तर कांग्रेस पार्टी देश संघीयतामा गइसक्दा पनि कांग्रेस अहिले पनि 77 जिल्ला कांग्रेस प्रदेश छैन कांग्रेस गाउँपालिका छैन कांग्रेस गाविस छ पूर्व गाविस अध्यक्ष छ पूर्व नगरपालिका छ कांग्रेसलाई जागरमा त होइन कांग्रेस अधिवेशन कांग्रेस कांग्रेस सुध्रियो भने सत्ता गवार हुन्छ सु चिन्ता गर्नु सुध्रेको कांग्रेसको पुत्यो मात्र बोले मात्र हुन्छ तपाईँ सम्मानित हुनुहुन्छ तर तपाईँ खाक्नुभयो विश्राम गर्नुहोस् भनेर भनिदिनु होला त्यो लेख्नका निम्ति हाम्रो कलम चल्ने कि नचल्ने त्यो चल्दै हिम्मत गर्न सकेनौँ भने हामी स्वतन्त्र होइनौँ कांग्रेसले देशभरि आफ्नो संगठनको संघर्ष किन नगरौँ कसले रोकेको छ के को लागि रोक्यो किन रोक्यो तपाईँले लेख्ने गरे हाम्रो चिन्ता सरकारको नियत यो सरकार निर्वाचित यो सरकारले अब 4 वर्ष चलाउनु पाउनुपर्छ यो सरकारले अब निर्वाचन गर्न पाउनुपर्छ त्यो निर्वाचनको सामना हामी गर्छ निर्वाचनमा फेरि पराजित भयो भने त्यो परिणामलाई हामी मान्छ फेरि अर्कोपटक निर्वाचन गरिरहेछ हामी स्वीकार गर्न यस यो संसदबाट दुई ल्याएको सरकार बन्न सक्छ दुई ल्याएको सरकार बन्यो भनेर गएर किन हुन्छ दुई ल्याएको सरकार मात्र पनि 3 चौथाइ गर्न सक्छ भैसक भए पनि बनाउँछ चिन्ता त्यसो भयो चिन्ता यो सरकारको नियत क्षमता सरकारको मात्र कुरा होइन नेपाल कम्युनिस्ट पार्टीको अब अध्यक्षले भन्नुभएको छ मिडिया काउन्सिलले कुनै पनि हालको सरकार गरेन किनकि प्रेस अराजक भएको छ अराजक प्रेसलाई ठेगाना दिन्छ यसले 4 वर्षमा यस्तो अवस्थामा हामीलाई पुर्याउँछ जहाँ सबै प्रजातान्त्रिक संस्थाहरू भत्किसकेका हुन्छ निर्वाचन गर्नेछ निर्वाचन हुनेछ निर्वाचन बेलामा लेख्नका निम्ति तपाईँका कलमहरू स्वतन्त्र रहने छैन मत मान्नको निम्ति हाम्रो मुखहरू स्वतन्त्र रहने छैन निर्वाचन हुनेछ निर्वाचनको शानदार मत ल्याएर नेपाल कम्युनिस्ट पार्टी फेरि निर्वाचित गर्नुहोस् कांग्रेसका केन्द्र सरस्वती प्रवक्ता समाज मनसँग आउनु भएको नेपालको प्रेस स्वतन्त्रताको आन्दोलनको भएका तमामजनाहरू पार्टीको विभिन्न आफ्नो संस्थाका उम्मेदवारी निर्वाचनका मेरो साथीहरू यहाँ सबै पत्रकार मित्रहरू यहाँहरू सबैलाई मेरो हात अभिवादन छ नेपाल प्रेस युनियनको अध्यक्ष वर्षमा म यसको स्थापना गर्ने संस्थापकहरूदेखि यहाँ सदस्य नेतृत्व गर्ने आवत हुनुभएका सबै साथीहरूलाई नमन गर्न चाहन्छु र प्रेस युनियनको स्थापनाभन्दा पहिला अलिक रूपमा काम गर्ने यसको जग्ग साथी समर्थकहरूलाई सम्झाउन चाहन्छु उहाँहरूलाई चाहन्छु यो अखेर भरिमा नेपाल प्रेस युनियनले आन्दोलनको सङ्कल्प गरेको छ यसमा सफलता प्राप्त विश्वास नेपाल कङ्ग्रेस पार्टी विप्लवको नाममा आज काठमाडौँ लगायतका थुप्रै ठाउँहरूमा थुप्रै बम किन पर्दै मान्छे किन पाए विप्लवको आफ्नो व्याख्या त नेपाली कङ्ग्रेसको तर्फबाट यति कुरा भन्न चाहन्छु कुनै पनि किन्तु परन्तुले विप्लवको कार्यकर्तालाई पड्काएको बमको औचित्यलाई स्थापित गर्न सक्दैन हामी सरकारले वार्ता गर्नुपर्छ भन्ने गर्न विश्वास गर्छौँ सम्वाद गरोस् भन्ने चाहन्छु अनुरोध पनि गर्छ तर यो बिचमा भए कुनै पनि खालका यी घटनाहरू जो आतङ्ककारी छन् जो अपराधिक चरित्रका छन् यी घटनाहरूले कुनै पनि हाल कुनै पनि नाम कुनै पनि खालको मुलाइजा पाउनुहुन्न भन्ने कुराहरू पनि विश्वास राख्छु यो भन्न आवश्यक यस कारणले गर्दा भन्न आवश्यक छ आज हामीले समाजमा सुन्ने संसदमा माननीय गृहमन्त्रीले आज नेपालमा शान्तिको स्थिति पहिलाको भन्दा सुध्रिएको छ तर विप्लवले जनसेना बनाइसक्नु भएको छ र काठमाडौँ उहाँले केन्द्र बनाउनु भएको छ भन्ने कुराको जानकारी दिनुभयो हामीले सुरक्षा दिने गृहमन्त्री खोज्यौँ हामीलाई तलसुने गृहमन्त्री नेपालको गृहमन्त्रीले नेपालको गृह प्रशासन चलाउने योग्यता राख्नु भएन अहिलेकै क्षणबाट उहाँले राजीनामा गर्नुपर्छ राजीनामा गर्नुपर्ने मात्र योभन्दा अगाडि सरकारले भन्ने आधार राख्छ तर सरकारको तर्फबाट पनि यो भन्ने नैतिक बल रहनु चाहिँ अहिले गर्न सकेको छ आज हामीले अब एउटा नेताको भनाइ सुन्नु हुँदैन नेपाल कम्युनिस्ट पार्टीको माओवादीका पूर्व नेता नयाँ नयाँ पार्टी खोलेर अहिले पुरानो पार्टीले नयाँ बनाउनु भन्नुभयो बालना भट्टराईले भर्खर मात्र भन्नुभयो मैले गरेको हिंसा क्रान्तिकारी थियो अहिले गरेको हिंसा अराजक छ मैले गरेको हिंसा ठिक थियो अहिले गरेको हिंसा गरक छ हिंसाको राजनीतिलाई लोकतन्त्रको राजनीतिमा अवतरण गराउने प्रयास गर्दै गर्दा के कुरामा हामी रुच्न सकेका छौँ हामीले हिंसालाई परित्यक्त गरेर नेपालको शान्तिपूर्ण राजनीतिमा मूल राजनीतिमा स्वागत गरेको
हाम्रो ठाउँबाट हिजो हेर्दा पनि आज हेर्दा पनि भोलि हेर्दा पनि एउटा कुरा दोहोऱ्याइकनै भन्नुपर्छ, हिंसा हिजो पनि अपराधक थियो, हिजो पनि आतंककारी थियो, हिजो पनि अपराधिक थियो, चाहे त्यो प्रचण्डले गरेको हिंसा होस्, चाहे त्यो बाबुराले गरेको हिंसा होस्, चाहे त्यो बादलले गरेको हिंसा होस्, चाहे त्यो विप्लवले गरेको हिंसा, यो भन्ने ठाउँमा काङ्ग्रेस अलिकति पनि नभइरहेको छ। एकातिर हिंसाले सिर्जना गरिरहेको छ, अर्कोतिर नेपाल कम्युनिस्ट पार्टीको सरकार छ। नेपाल कम्युनिस्ट पार्टीको सरकारले संहिता चलाउन सकेको भन्नु होला। नेपाल कम्युनिस्ट पार्टीको सरकारले नेपालको गणतन्त्रलाई मर्यादित बनाउन सकेको, यो सरकारले सुशासन दिन सकेको, यो सरकारले अर्थतन्त्रलाई सही ढङ्गले सम्हाल्न सकेको सुनाउन सकेको हुन्छ। तर यो सरकारको क्षमता बढाउन सकिन्छ, क्षमताको सन्दर्भमा संघको सुविधा दिन पनि सकिन्छ। यो वर्ष क्षमता नराखेले थप मेहनत गरेर क्षमता बढाउन सक्छ। हाम्रो चिन्ता सरकारको क्षमताको होइन, हाम्रो चिन्ता सरकारको नियत। यो सरकार निर्वाचित, यो सरकारले अर्को 4 वर्ष चलाउन पाउनुपर्छ, यो सरकारले अर्को निर्वाचन गर्न पाउनुपर्छ। त्यो निर्वाचनको सामना हामीपर्छ, निर्वाचनमा फेरि पराजित भयो भने त्यो परिणामलाई हामी मान्छ, फेरि अर्को पटक निर्वाचन गरिरहेछ हामी स्वीकार गर्न। यस यो संसदबाट दुई ल्याएको सरकार बन्न सक्छ, दुई ल्याएको सरकार बन्यो भनेर गएर किन हुन्छ? दुई ल्याएको सरकार मात्र पनि 3 चौथाइ पनि हुन्छ, भैसक भए पनि बनाउँछ। चिन्ता त्यसो भयो, चिन्ता यो सरकारको नियतको क्षमता। हिजो कुनै बेला निर्वाचनबाट कुनै पनि शक्ति निर्वाचन भएर आयो भने त्यति एउटा कुराले कुनै पनि सरकार प्रजातान्त्रिक हो कि होइन भन्ने कुरालाई परिभाषित गर्थ्यो, मानक पनि मात्र। तर पछिल्लो केही वर्षहरूमा केही दशकहरूमा हामी हेर्ने सत्तालाई अनुदारवादतर्फ लिएर गएर सुस्तरी सुस्तरी त्यस भित्रका सबै प्रजातान्त्रिक रस पुस्ने कुराको प्रारम्भ निर्वाचनबाट गरेर सक्ने कुराको अनुभव हामीले गर्यौँ। त्यसैले 3 कुरा हेर्नुपर्छ भनेर गऱ्यौँ। एउटा, कुनै पनि सरकार विधिको शासनको पालना गर्छ कि गर्दैन, नागरिकको स्वतन्त्रताको रक्षा गर्छ कि गर्दैन, सबैको सन्तुलन मान्छ कि मान्दैन, कुन सरकारले संवैधानिक लाभको यो सिद्धान्तको पक्षमा राखेर हेर्नुपर्छ भनेर। त्यो 3 पक्षमा राखेर हेर्यो भने नेपालको सरकार हामी कसो पाउँछ? यो सरकारले संसदलाई खेलौँ जस्तो गर्छ, यो सरकारले अदालतलाई प्रत्येक दिन अवसर गर्छ, पञ्चायतले चलाउन नसकेको लोकसेवा आयोगलाई लोकले सम्मति दिए, लोकले समर्थन गरे, त्यसको जुन कानुनी प्रबन्ध छ, संवैधानिक प्रबन्ध छ, त्यो प्रबन्धलाई फलाउने प्रयास गर्छ। मानव अधिकार आयोग आफ्नै अधिकार खोज्नका निम्ति सडकमा आएछ, यसको लामो सूची भएको छ। यो सरकारले संविधानलाई माने, संविधानलाई केयर गरे, विधिको शासन भनेको कानुनको शासनमा त होइन, संविधान र कानुनमा फरक छ। संविधानका आधारभूत मान्यता र प्रस्तावनालाई मिस्लेर फिस्ने गरिकन कानुन बनाउने हक संसदभित्रको बहुमतको आधारमा कसरी हुन्छ? बहुमतको सीमा छ, बहुमतको सीमा दुरुपयोग गरे यो सरकार 1 वर्ष अर्को जस्तो कानुनलाई प्रस्तावित गर्दैछ, यसबाट सजिलो निष्कर्ष निकाल्न सकिन्छ, यसले कानुनको शासन मान्दैन। नागरिकताको सर्वोच्चताको सन्दर्भमा पत्रकारले चर्चा गर्छ, सूचना प्रविधि विधेयकमा हामी संसदको सानो ठाउँमा सल्लाह गरेका छौँ, सरकारसँग बहुमतको डन्डा छ, बहुमतको डन्डाको आधारमा त्यो विधेयक पारित गर्नुपर्छ। त्यो विधेयक पारित भइसके पछाडि त्यसले गरेका प्रबन्धहरू कानुन बनिसके पछाडि हामीले प्राप्त गरेको नागरिक स्वतन्त्रताको अवस्था के रहन्छ? हामी अहिले मिडिया काउन्सिल विधेयकको चर्चा गरिरहेका छौँ, यो त खुलेर आयो। तर यी सबैलाई एकदम राखेर मिडिया काउन्सिल विधेयकमा राखेर हेर्नु, सूचनाको हकको विधेयकमा राखेर हेर्नु, अधिकारले चर्चा गर्नुभएका अरू प्रस्तावित विधेयकमा राखेर हेर्नु, मानव अधिकारको विधेयकमा राखेर हेर्नु, यी सबै कुरालाई राखेर एक ठाउँमा हेऱ्यो भने हामी सजिलैसँग निष्कर्षमा पुग्न सक्छौँ, यो सरकार नागरिक स्वतन्त्रतालाई प्रत्येक दिन प्रत्येक पल उन्ठित गर्न चाहन्छ, यसको प्रयास त्यही बाटोमा हुन्छ। आजै मात्र हामीले आजै मात्रै विशेषरी इच्छुकको स्मृति कार्यक्रममा नेपाल कम्युनिस्ट सरकारको मात्र कुरा होइन, नेपाल कम्युनिस्ट पार्टीको अब अध्यक्षले भन्नुभएको छ, मिडिया काउन्सिल विधेयक कुनै पनि हालको सरकार हुँदैन, किनकि प्रेस अराजक भएको छ, अराजक प्रेसलाई ठेगाना गरिन्छ। उहाँको त्यही कोषलाई सम्मान गर्दै हेटवटा नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले पत्रिका चलाएका छन् नेपालमा। यो फोटो नेपाल पत्रिकाको पृष्ठमा आएको यो फोटो जसमा सेवालाल देवाको सुरुवात पुष्टि छ, यो फोटो निस्किँदै गर्दा न सेवालाल देवाले आह्वान गरे, न नेपाली कङ्ग्रेस कार्यकर्ताहरू कोही सडक नेपाल पत्रिका चलाउनु भयो, यो फरक छ। आदरणीय साथीहरू,
सरकारको क्षमताको कुरा होइन, नियतको कुरा, सरकारको मात्र होइन, नेपाल कम्युनिस्ट पार्टीको नियतको कुरा। यसले काम गर्न सक्दै, काम गर्न क्षमता राख्दै, काम गर्ने क्षमता नराखिसके पछाडि यो प्रत्येक दिन थप अनुदान हुँदैछ। यसले चार वर्षमा यस्तो अवस्थामा हामीलाई बनाउँछ जहाँ सबै प्रजातान्त्रिक संस्थाहरू भत्किसकेका हुन्छ, निर्वाचन गर्दैछ, निर्वाचन हुनेछ। निर्वाचन बेलामा लेख्नका निम्ति तपाईँका कलमहरू स्वतन्त्र रहने छैन, मत मान्नका निम्ति हाम्रो मुखहरू स्वतन्त्र रहने छैन, निर्वाचन हुनेछ। निर्वाचनको शानदार मत ल्याएर नेपाल कम्युनिस्ट पार्टी फेरि निर्वाचन गराउनेछ। त्यो बाटोमा हामी सत्ता निर्धारित गर्दैछ। तर संसद सक्दै हामी मरेका छैनौँ, हामी जीवित छौँ। राजा ज्ञानेन्द्रको दुष्प्रयासलाई ठेगान लगायो भने राजा बन्न खोज्नेलाई रोक्ने पाकल हुन सक्छ। हामी जीवित छौँ, तपाईँको कलम जीवित छ, हाम्रो बोली जीवित छ, रगत हाम्रो जमेको छैन। डर यो सरकारले प्रयास गरेर समय खेर पाल्यो भन्ने कुरा हो, यसलाई रोक्न सक्दैन भन्ने कुरा होइन, होइन, ताकत हामीसँग छ, त्यो ताकत हामीसँग छ। तर यसका निम्ति केही गर्नुपर्ने काम छ, केही कुरामा खुलेर छलफल गर्नुपर्छ कि हाम्रो पार्टी नेपाली कङ्ग्रेसको आजको जस्तो अवस्था छ, यही अवस्थाको ताकतमा यसलाई रोक्न सक्छ सक्दैन। नेपाली कङ्ग्रेस पार्टी भन्ने गर्दा तिनवटा कुरा विचार गर्नु, संविधान बनाएर आएको, शान्ति प्रक्रियाको नेतृत्व गरेर आएको पार्टी, यो संविधानलाई पालना गर्नुपर्ने सरकार बरालियो भनेर सरकारको विरुद्धमा आन्दोलन गरेको पार्टी, संविधानका बारेमा आफै पटक पटक भन्नुहुन्छ, संविधानका आदर्श कुराहरूमा प्रश्न गर्छ र भन्छ त्यो त बिबीले भन्नुभएको थियो। अनि हामीहरूलाई प्रश्न गर्ने बेलामा प्रश्न हामीले गर्छ, अघि कारवाही लगाएर केही अब अदालतले चर्चा गर्नुपर्छ। विचार व्यवहार एउटा फरक, स्वतन्त्र न्यायपालिका हाम्रो विचार, प्रेस स्वतन्त्रता हाम्रो विचार, तर व्यवहारमा हामीबाट त्यो कुटनीति कमजोरी भएको छ। अदालत चलाउँदाखेरि होस्, प्रेसको कानुन बनाउँदाखेरि होस्, क्षमा माग्दै विचारका सन्दर्भमा हामी दृढ छौँ, तर व्यवहारमा केही चुकेको कुरामा चुकेका छौँ भन्ने कुराको लागि हामी तयार हुँदै होइन, तपाईँहरू लेख्न तयार हुँदै होइन। नेपाली कङ्ग्रेस पार्टीलाई जागरण चाहिएको छ, देशबाट हामी जागरणको अभियान छ, तर कङ्ग्रेस पार्टी देश संहितामा गइसक्दा पनि कङ्ग्रेस अहिले पनि 77 जिल्ला कङ्ग्रेसले खोजेसिँदै, कङ्ग्रेसले गाउँपालिका दिँदै, कङ्ग्रेसले गाविस दिन्छ, पूर्व गाविस अध्यक्ष दिन्छ, पूर्व नगरपालिका दिन्छ। कङ्ग्रेसलाई जागरण मात्र होइन, कङ्ग्रेस अधिवेशन, कङ्ग्रेसले देशभरि आफ्नो संगठनको संरचना किन नबनाउनु, कसले रोकेको छ, के के लागि रोक्नु, किन रोक्नु, तपाईँ लेख्ने कि नलेख, तपाईँ हामीसँग हामी बोल्ने कि नबोल्ने, प्रशासनसँग बोल्नुहोस्, तपाईँ लेख्ने कि नलेख। नेपाली कङ्ग्रेस यो बेलामा हाम्रो तमाम शीर्ष नेताहरूप्रति हाम्रो ठुलो सम्मान छ, त्यो ठाउँ हामी कहिले पुग्न सक्यौँ, त्यो ठाउँमा पुग्ने बारेमा सोचेका पनि छैनौँ, त्यो ठाउँ सधैँभरि उहाँलाई सुरक्षित छ, हामी सधैँभरि उहाँलाई समर्थन गरेर ताकत गरेर चाहन्छ। तर यति मात्रै एउटा संसदै भन्ने कि नभन्ने, तपाईँ सम्मानित हुनुहुन्छ तर तपाईँ थाक्नुभयो, विश्राम गर्नुहोस् भनेर भन्ने कि नभन्ने, त्यो लेख्नका निम्ति हाम्रो कलम चल्ने कि नचल्ने, त्यो चल्दै हिम्मत गर्न सकेनौँ भने हामी स्वतन्त्र हुँदैनौँ। म प्रेस युनियनका साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँले हामीलाई भनेको जस्तो हामीले पनि तपाईँलाई भन्यो, तपाईँको जन्म सपाएर भन्नु, शुभकामना दिने भन्नु, नेपाल प्रेस युनियनको काम पार्टीलाई झल्झकाउने पनि, पार्टीलाई ठिक ठाउँमा ल्याउने पनि, नेपाली कङ्ग्रेसभित्र विचार र सन्तुलनमा ठुलो क्रान्तिकारी पनि बेला आएको छ, सङ्गठनका तमाम अवयवहरूलाई चुस्त दुरुस्त राख्नु पनि बेला आएको छ, र नेतृत्वको ठुलो पङ्क्तिलाई सम्मानको साथ प्रेसको एक्जिट गरेर पार्टीलाई नयाँ ढङ्गले लिएर गएर नेपाली कङ्ग्रेसले हिजो गरेका कुराहरूका सन्दर्भमा कतिपय कुराहरूलाई कमजोरी सच्याउने कुरा होला, आधारभूत कुरा ठुलो गौरव गर्दै त्यसको आधारमा नेपाल कम्युनिस्ट पार्टीको सरकार र पार्टीले गर्न खोजेको नेपाललाई अनुदारवादतर्फ लिएर जाने यी पाइलाहरूलाई बोक्ने ताकत कङ्ग्रेसको एउटा आह्वान राख्छ भन्ने ठाउँमा पार्टीलाई तोल्नु पर्नेछ। हाम्रो सामु जिम्मेवारी हो, आजको दिनको जिम्मेवारी हो, र मलाई विश्वास छ यो जिम्मेवारी हामीले दिलेर निर्वाह गर्न सक्छौँ। म यसका निम्ति मेरो भनाइहरू क्रममा नेपाल प्रेस युनियनको जन्मोत्सव उपलक्ष्यमा तमाम अग्रजहरूलाई साथीहरूलाई म आग्रह गर्छु, म शुभकामना दिँदै यति कुरा म आग्रह गर्न चाहन्छु, यो सत्ताका विरुद्ध लडौँ, तर संसदले के आग्रह भने नसुध्रिएको कङ्ग्रेसले यो सत्ताका विरुद्धको लडाइँ खेल्न सक्दैन। कङ्ग्रेस सुध्रियो भने सत्ता गवार गर्छु, चिन्ता गर्नु, सुध्रेको कङ्ग्रेसले बुझ्यो मात्र बोले मात्र बोल्छ, त्यतिको ताकत गर्न सक्छ। कङ्ग्रेस सुधारको अभियान नै कङ्ग्रेस निम्ति जागरणको अभियान हुन्छ, यसका निम्ति लाग्न म तमाम अवरोधहरू साथीहरूलाई आग्रह गर्दै मेरो कुरा पनि हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
भन्ने गरे अपशब्द मैले त्यो गरेको होइन एउटा ग्रुपहरुको कारणले सेक्युरिटी मात्र सेक्युरिटी प्रदान गर्न सक्छ त्यो बराबर सरकारको सेक्युरिटी र प्रदान गर्नको सेक्युरिटी गर्ने जस्तो मात्र लागेको छैन पत्रकारहरूलाई भित्र जान बन्द गर्ने काम गरेको छ त्यस कारण बन्द गर्न चाहन्छु त्यसैले मिडिया मिले जुन आएको छ यो लोकतन्त्रको विरुद्धमा छ कानुनी राज्यको विरुद्धमा छ प्रेस स्वतन्त्रताको विरुद्धमा छ हामी सम्पूर्ण लोकतन्त्रवादी काङ्ग्रेस साथीहरूलाई अनुरोध गर्न चाहन्छु पार्टीभित्र पनि हामीले कुट उपकुट होइन हामीले विलय मेल एकताको सन्देश प्रदर्शन गर्दै देशव्यापी रूपमा गणतन्त्रको पक्षमा लोकतन्त्रको पक्षमा कानुनी राज्यको पक्षमा प्रेस स्वतन्त्रको पक्षमा जुन आक्रमण हुन थालेको छ त्यसलाई हामीले चिनेर जानुपर्छ भनेर अनुरोध गर्न चाहन्छु हामीले देख्यौँ सरकार बन्ने बित्तिकैदेखि संविधानलाई उल्लङ्घन गर्ने निश्चय काम भएको छ एउटै पार्टीको सभामुख उपसभामुख नहुने कुरा संविधानमा उल्लेख गरेको छ कहिलेको कुरा यो सरकारले सुनेन साँच्चै भनेर अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई कानुनी राज्यमाथि खेती उडाउने काम गरेको छ अदालतमा सेटिङ भावना चलाउने काम यो सरकारले गरेको छ प्रधानमन्त्री होइन मात्र होइन सरकारमा रहने सबैमा यो एउटा तम्बी उत्पन्न भएको छ दुई आएको सम्पूर्ण यो सोच सरकारको मिडियाको क्षेत्रमा नभएर सबै क्षेत्रमा छ भन्ने स्पष्ट छ सरकारले सेना प्रधानमन्त्री जुसुकै बेला चाहे पनि परिचालन गर्न सक्ने सेनापति समेतको कुनै पनि भूमिका निभाउने खालको विधेयक लिएर आयो हामीले विरोधको सूचना दियौँ अघिल्लो अधिवेशनको अगाडि बढिसकेका छन् अहिलेसम्म त्यो कहीँ न कहीँ अड्केर बसिरहेको छ सरकारले 25,000 भन्दा बढीको आयोजना सिधै प्रधानमन्त्री दिन सक्ने खालको र आफ्ना मान्छेहरूलाई मात्रै अगाडि लिएर जाने अरूलाई चुनौती दिने खालको अरूको नियन्त्रणको र सरकार शक्ति सत्ता एक ठाउँमा केन्द्रित गर्ने बाटोमा हिँडेका छ त्यो विधेयकमा पनि हामीले विरोधको सूचना दियौँ अगाडि बढेर अघिल्लो अधिवेशनमा त्यो अधिवेशनमा के हुन्छ यस्तै विधेयकहरू सरकारका कामहरू सबै केन्द्रित केमा छ भन्दा हामी सबैले एउटा कुरा ध्यानमा राख्नुपर्छ हिजो धेरै मानिसलाई काङ्ग्रेसले भनिरहेको गर्न सकेन एकपल्ट काङ्ग्रेसलाई साधारण दण्ड दिँदा के पो होला भनेर जस्तो लागेर कतैमा गम्भीर सरकार बहुमत लिएर सरकार निर्माण भएको छ माथिदेखि तलसम्म अब यो सरकार पूर्ण रूपमा नियन्त्रणको बाटो हिँडेको छ अब यता आएर त हामी पनि भन्नु पर्दैन तपाईँहरू आफै तपाईँको क्षेत्रबाट सञ्चार जगतले हामीभन्दा अगाडि सरेर दिइरहेको छ अहिले जुनसुकै पत्र पत्रिका जहाँसुकै तपाईँहरूले आफ्नो अनुभवको आधारबाट असाध्यै गरिरहेको छ सरकारको नियमलाई आफ्नो ठिकमा प्रश्न गराउनु भएको छ तपाईँहरूले लेखेका तपाईँहरूले देखेका तपाईँहरूले सुनेका कुराहरूको आधारमा पनि हामी संसदमा त्यही रूपमा सरकारको विधेयकलाई सरकारको यो शक्तिलाई केन्द्रित गर्ने प्रवृत्ति गरेको चाहिँ लोकतन्त्रलाई जोगाउने लडाई अब एउटा महत्त्वपूर्ण चरणमा प्रवेश गर्दैछ अब एकपटक बलियो साथ कम्युनिस्टसँग सत्तावाद छ कम्युनिस्ट विधायकवाद हामीले लड्नु पर्ने अवस्था छ पहिले पहिले साथ पार्टी सभापतिले कुरा भन्दा त्यति पहिले ध्यानको कुरा पनि भएको थिएन अब हामी सबैको तहमा हेर्दा हरेक मानिसले आफ्नो ठाउँमा चाहिँ हाम्रो गर्नुपर्ने अवस्था छ सरकारको मूल उद्देश्य अहिले पनि जसरी राजस्व चुहावसँग विधेयक आयो विधेयकमा पनि अहिले समितिमा गएको छ यस्तो किसिमको विधेयक आयो कि सरकारले नेपालीलाई विधेयक लेखाएर जिल्लामा यहाँ जन्मित गर्न सक्नु भने तर आफ्नो पक्षमा काम गराउने र जहाँसुकै पनि नियन्त्रणकारी सत्ता निर्माण गर्ने काममा सरकार लागेको छ त्यसैले हामीले सचेत गरेर काम गर्नुपर्छ त्यहाँ तपाईँहरूको हाम्रो सोचेकै छ त्यहाँ तपाईँहरूको हाम्रो सोचेकै छ आज खालि उदाहरण नै थियो हिजो हाम्रो प्रवक्ता प्रवक्ता नै भनिदिनु त बाटो
Thank you.